नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय गौरवका आयोजनामा अवरोध हुने क्रम बढ्यो। राजनीतिक द्वेषको कारण आयोजना प्रभावित भएको चर्चा। आयोजनाको समय बढ्दा लागत समेत बढ्नेतर्फ सचेत हुनुपर्ने विश्लेषण। भारतमा कोरोना महामारीको दोस्रो लहर देखिँदा नेपालमा पनि जोखिम बढ्यो। बेलैमा सुरक्षा सतर्कता नअपनाउँदा नेपालमा संक्रमण फैलिने डर बढेकोमा चिन्ता। सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसदलाई व्यक्तिगत स्वार्थमा केन्द्रित गरिएकाले ताजा जनादेशमा जानुपर्ने अवस्था आएको भनाई। नेकपा एमालेको माधव नेपाल र जननाथ खनाल समूहद्वारा देशव्यापी 2 महिने अभियानको घोषणा। एमालेलाई फुटबाट जोगाउन अभियान सुरु गरिएको दावी। प्रधानमन्त्री ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव ल्याउने वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पार्टीको महाधिवेशन समयमै हुनुपर्नेमा जोड। कोरोना भाइरसको संक्रमण दर बढ्न थालेसँगै बंगलादेशमा 1 हप्ते लकडाउन अप्रिल 5 देखि लागू हुने। र फ्रेन्च लिग 1 फुटबलमा लिलीको जित। लिलीसँग साबिक विजेता पीएसजी 1-0 गोल अन्तरले पराजित। नियमार रातो कार्ड। टेलिभिजन। अब समाचार विस्तारमा। मुलुकको विकासको मानकको रूपमा रहेको राष्ट्रिय गौरवका आयोजनामा पछिल्लो समय विभिन्न खालका समस्याहरू देखिन थालेको छ र विकासको गतिमा अवरोध सिर्जना भएको छ। यही क्रममा पछिल्लो समय काठमाडौँ तराई द्रुत मार्गको सुरुङ र पुल निर्माणको ठेक्काको कारण अघि बढेका समय अवरोध सिर्जना भएको छ। यसरी बारम्बार यी र यस्ता आयोजनामा राजनीतिक द्वेषको कालो छाया परेको विश्लेषण समेत भइरहेको छ। संसदको सार्वजनिक लेखा समितिले द्रुत मार्गको दोस्रो प्याकेज अन्तर्गतको सुरुङ मार्ग र पुलको खरिद प्रक्रिया नै रद्द गर्न रक्षा मन्त्रालय मार्फत नेपाली सेनालाई निर्देशन दिएकाले पनि यस्तो अवस्था देखिएको छ। प्रतिपक्षी दलहरूले सरकारमाथिको रिस पोख्ने ठाउँका रूपमा राष्ट्रिय गौरवका आयोजनालाई प्रयोग गर्न थालेपछि मुलुककै विकासको गति सुस्त बन्दै जाने देखिएको छ। विस्तृत आयोजना प्रतिवेदन डीपीआर बनाउनेदेखि द्रुत मार्गको मुख्य र जटिल मानिएको सुरुङ मार्ग र विशेष पुल निर्माणको डिजाइन स्वीकृतिकै कारण निर्माण कार्य लम्बिँदै आएको मुलुककै प्राथमिकतामा परेको काठमाडौँ तराई द्रुत मार्गले पछिल्लो समय यस्तै हविगत भोग्नुपर्ने देखिएको छ। द्रुत मार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले केही समय अगाडि द्रुत मार्गमा निर्माण गरिने सुरुङ र पुलको ठेक्का प्रक्रिया अगाडि बढाउन ठेकेदार छनौटको कामलाई अन्तिम चरणमा पुर्याएको थियो। तर यसै विषयमा गत बिहिबार संसदको सार्वजनिक लेखा समितिले तगारो लगाइदिएको छ। समितिको बिहिबार बसेको बैठकले द्रुत मार्गको दोस्रो प्याकेज अन्तर्गतको सुरुङ मार्ग र पुलको खरिद प्रक्रिया नै रद्द गर्न रक्षा मन्त्रालय मार्फत निर्माण कार्यमा जोडिएको नेपाली सेनालाई निर्देशन दिएपछि आयोजनाको निर्माण कार्य नै लम्बिने देखिएको छ। सरकारका विरुद्धमा रिस पोख्ने नाममा आयोजनामा संसदका समितिहरू खनिएको यो नै पहिलो नभई उदाहरणका रूपमा राखिएको प्रसंग मात्रै हो। लेखा समितिले अहिलेसम्म दिएका निर्देशन र आदेशलाई हेर्दा काम हुँदै गर्दासम्म कानमा बतास नलगाउने, तर काम सम्पन्न भएर निर्माणको प्रक्रियामा छिरिसकेपछि त्यसमा अवरोध गर्ने प्रवृत्तिले काम गरेको देखिएको छ। कुनै किसिमको अनियमितता भए प्रक्रियाको थालनीकै क्रमबाट अनियमिततालाई निरन्तरता दिएको हुन्छ र त्यतिबेलै यस्ता काममा समितिले चासो राखिदिँदा अनियमितता पनि हुँदैन र समितिको प्रयास सफल पनि हुन्छ। तर आजसम्मका काम कारबाही हेर्दा भने त्यस्तो देखिएको छैन। मुलुकमा थुप्रै अनियमितता भएका छन्। नीतिगत भ्रष्टाचारको त कुनै लेखा नै छैन, तर त्यस्तोमा संसदीय समितिका सदस्यहरू नै कतिपय विषयमा पक्षपाती बनेर निर्णयमा हावी भएका दृष्टान्तहरू पनि पाइन्छन्। अर्को तथ्य के पनि हो भने एउटा व्यक्ति विशेषको रुचिमा कतिपय पटक संसदीय समितिहरू भुलेको पनि नदेखिएको होइन। पछिल्लो प्रकरणमा आएको द्रुत मार्ग ठेक्का प्रक्रियासँग जोडिएको विवादलाई भने गम्भीरतापूर्वक लिनु नै पर्ने हुन्छ।
निर्माण कार्यमा जोडिएको निकायको गरिमालाई नै जोखिममा हालेर यति बेला सेना जस्तो निकायलाई विवादित बनाउने जुन प्रयास भएको छ त्यो प्रशंसनीय भने पक्कै होइन। समितिको गत बिहीबार बसेको बैठकले द्रुतमार्ग ठेक्काको दोस्रो प्याकेजको सुरुङ मार्ग र विशेष खालको पुलको बोलपत्रमा प्रतिस्पर्धालाई निषेध गरिएको भन्दै पूर्व योग्यता प्रिक्वालिफिकेसन PQ का लागि अघि बढाएको खरिद प्रक्रिया नै रद्द गर्न निर्देशन दिएको छ। यति मात्रै होइन, प्रधानमन्त्री भइसकेका र मुलुकको विकासप्रति उत्ति नै संवेदनशील देखिनुपर्ने डाक्टर बाबुराम भट्टराईले त निर्माणको जिम्मा लिएको नेपाली सेनालाई नै विवादमा तान्ने प्रयास गरेर सरकार, खास गरी प्रधानमन्त्री ओलीसँगको आफ्नो निजी रिस पोख्ने थलोका रूपमा सेनालाई उपयोगमा ल्याएर गैर जिम्मेवारीपनको नमुना नै प्रदर्शन गर्नुभएको छ। मुलुकको आवश्यकता बनिसकेका कतिपय विकास आयोजनाहरू यति बेला राजनैतिक द्वन्द्वको शिकार बनेका छन्। विगतमा 4 वर्षमै निर्माण सम्पन्न भइसक्नुपर्ने गरी सरकारले यो आयोजना सेनाको जिम्मा लगाएको थियो। त्यसअनुसार 2078 आयोजना सम्पन्न भइसक्नुपर्ने थियो, तर अनेक राजनैतिक खिचातानी र तिकडमका कारण आयोजना निर्माण अवधिको समयसीमा बढेर 2080-81 सम्म पुगिसकेको छ। त्यसमाथि देखिएको यो पछिल्लो किचलोले आयोजनालाई अझै पर धकेलिदिँदा आयोजनाको लागतमै समेत असर पर्ने र निर्माणमा हुने ढिलाइका कारण आर्थिक र सामाजिक क्षेत्रमा आइपर्ने अन्य समस्याप्रति मुलुक बनाउन हिँडेका भनिएका राजनीतिज्ञहरूको चिन्ता नदेखिनुलाई स्वाभाविक रूपमा लिनै सकिन्न। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। विश्वभर चरणबद्ध रूपमा कोरोना महामारीको तरंग आउने क्रम जारी छ। यति बेला छिमेकी मुलुक भारत पनि दोस्रो लहरको कोरोना संक्रमणको कारण अप्ठ्यारोमा छ। यसको असर सिधा नेपालमा पर्ने चिन्ता समेत बढिरहेको हो। विशेष गरी खुला सीमाका कारण भारतबाट आउने बाट नेपालमा यसको संक्रमण बढ्ने खतरा समेत बढेको छ। विगतमा नेपालको तर्फबाट संक्रमण रोक्नका लागि हेल्थ चेक पोस्ट राखिएको थियो, तर अहिलेको उच्च जोखिमको अवस्थामा त्यस्तो सतर्कता नभएको देखिएको छ। यसरी संक्रमण रोक्न ढिला गर्दा यसको असर नेपालले फेरि भोग्नुपर्ने हो कि भन्ने चिन्ता समेत जनस्तरमा बढेको पाइन्छ। छिमेकी मुलुक भारत दोस्रो लहरको कोरोना संक्रमणको भुमरीमा छ। यसको असर खुल्ला सिमाना भएकै कारण पनि नेपालमा नपरिरहन सक्दैन। भारतमा कोरोनाको लहरले भयावह रूप लिँदै गर्दा रोजगारीका लागि त्यसतर्फ गएका नेपालीहरू स्वदेश फिर्तीको चाप पनि उत्तिकै मात्रामा बढ्नाले नेपाल झनै संकटमा पर्ने निश्चित छ। यो सँगै सीमा नाकामा सरकारी स्तरबाट अपनाउनु पर्ने सावधानी नअपनाइएको देख्दा नेपालमा कोरोना जोखिम कतै कहाली लाग्दो त हुने होइन भन्ने आशंका पनि उत्तिकै बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो 2 साताको तथ्याङ्कले पनि नेपाल कोरोना जोखिमको केन्द्र बन्न सक्ने सम्भावनालाई औल्याएको छ। भारतमा रोजगारीका लागि गएका र अन्य काम विशेषले भारत गएर फर्किएका नेपालीको तथ्याङ्क र उनीहरूसँग गरिएको एन्टिजेन परीक्षणको तथ्याङ्कलाई हेर्दा सरकारी निष्क्रियतालाई छर्लङ्ग पारिदिएको छ। आफै स्वास्थ्य मन्त्रालयले तयार पारेको तथ्याङ्कका आधारमा भन्ने हो भने पश्चिम नेपालका गड्डाचौकी, कैलालीको त्रिनगर नाका, बाँकेको जमुना र भैरहवाको बेलहिया नाका भएर पछिल्लो 2 सातामा भारतबाट नेपाल भित्रिनेहरूको संख्या 17,000 भए पनि त्यसको 10% मात्रै एन्टिजेन परीक्षण गरिएको देखिएको छ। परीक्षण गरिएका 1,671 जना मध्ये 68 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपाल कोरोना संक्रमणको थप संकटमा पर्ने सम्भावना बढेर गएको देखिएको छ। गत वर्ष सरकारले नेपाल भारत बीच तराईमा रहेका 14 नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट फर्किनेको स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको भए पनि त्यो निर्णयले निरन्तरता पाउन सकेको देखिएको छैन। हाल 5 नाकामा मात्रै परीक्षणको काम भइरहेको कारण परीक्षणको दायराबाट हटाइएका अन्य बाँकी 9 नाकाबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले कोरोना नभित्र्याउने भन्ने हुँदैन। त्यसैले पनि स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कको तुलनामा संक्रमितको संख्या अझ धेरै हुन सक्ने अनुमान सहजै लगाउन सकिन्छ। सुदूरपश्चिमका नाकाहरूमा गरिएको एन्टिजेन परीक्षण र त्यसबाट आएको नतिजालाई हेर्दा कोरोना दोस्रो लहरको केन्द्र सुदूरपश्चिम हुने निश्चित जस्तै देखिएको छ।
भारतमा फैलिएको संक्रमण सहजै नेपाल प्रवेश गर्ने भएकै कारण यति बेला सरकारको प्राथमिकतामा नाकाहरूको व्यवस्थापन जरुरी भइसकेको छ। भारतबाट आउने सबैको स्वास्थ्य परीक्षणलाई सरकारले अनिवार्य नै गर्नुपर्नेमा त्यसतर्फ सरकार चुकेको देखिएको छ। यस्तै नाकामा एन्टिजेन परीक्षणमा कोरोना पोजिटिभ देखिएकाहरू समेत सार्वजनिक यातायातमा खुलेआम यात्रा गरिरहनलाई पनि सरकारको लापरवाहीकै रूपमा लिनुपर्ने हुन्छ। तिनको व्यवस्थापन गर्नकै लागि पनि आइसोलेसनको व्यवस्था भएको कतै पनि पाइएको छैन। सुदूरपश्चिमका नाकाबाट फर्किने र संक्रमित हुनेहरू धेरैजसो कैलालीको गोदावरी, लम्की चुहा र धनगढी, कञ्चनपुरको गुलरिया, पुनर्वास र बेलौरी, अछामको मङ्गलसेन र साफेबगर, डडेलधुराको भागेश्वरी, डोटीको दिपायल, सिलगढी, पञ्चदेव लगायतका रहेका छन्। उनीहरू भारतको सुरत, मुम्बई, पन्जाब, पुणे, उत्तर प्रदेश, बाटिका लगायतका ठाउँबाट फर्किएको स्वयं स्वास्थ्य मन्त्रालयले बताएको छ। र यति बेला भारतका 30 सहर नै कोरोनाको दोस्रो लहरको चपेटामा परेको अवस्था छ। भारतमा दोस्रो चरणमा नयाँ भेरिएन्टका रूपमा यति बेला सिङ्गो युरोपलाई आतंकित बनाएको छ। युके भेरिएन्ट देखिएको र नेपालमा त्यसका वाहकका रूपमा भारतबाट स्वदेश फर्किएकाहरू नै संक्रमित पाइएको छ। यस्तोमा सरकारले देखाएको लापरवाहीमा सुधार आवश्यक देखिएको छ। पछिल्लो समय कोरोना संक्रमणको जुन ग्राफ सार्वजनिक भइरहेको छ त्यो पक्कै पनि सुखद होइन र यसमा नियन्त्रणका सम्भव उपायहरू अपनाउन सरकारवाला निकायले कतै ढिलाइ त गरिरहेको छैन। यति बेला उठेको यो प्रश्नको जवाब आउन पनि आवश्यक भइसकेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चुनौती दिनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित मुलुकका विभिन्न स्थानका 165 वटा रणनैतिक महत्त्वका सडकमा शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले समर्थन फिर्ता लिन चुनौती दिनु भएको हो। उहाँले दिनुहुँ विभिन्न थरीले आफ्नो राजीनामा माग्ने गरेको उल्लेख गर्दै समर्थन फिर्ता भएपछि राजीनामा दिने बताउनु भएको छ। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको मागे हो र प्रधानमन्त्रीको राजीनामा मागे छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ त्यो भए हटाउनु त। समर्थन फिर्ता लिदियो भन्छु त्यो पनि लिँदैन अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। प्रधानमन्त्री ओलीले संसदलाई जनताको आवश्यकता र प्राथमिकतामा भन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित गरेकाले ताजा जनादेशमा जानुपर्ने तर्क गर्नु भएको छ। उहाँले संसदीय अङ्क गणितीय देशको आवश्यकता भन्दा बाहिर गएको अवस्थामा त्यो अङ्क गणितलाई परिवर्तन गर्नुपर्ने र त्यसको लागि ताजा जनादेशमा जानुपर्ने दावी गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणको दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई दिएको निर्देशनप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले संसदीय समितिहरूले अन्धाधुन्दा ढङ्गले छानबिन गर्ने र निकुल नहुँदै काम रोक्न निर्देशन दिने गरेको भन्दै त्यसो नगर्न पनि सचेत गराउनु भएको छ। विकास निर्माणको काममा अवरोध हुँदा त्यसले बहुआयामिक क्षति पुर्याउने भन्दै त्यसतर्फ सबै जिम्मेवार निकाय गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। आफ्नो सटर बन्द नहोस् त्यसका निम्ति केही मान्छेहरू गराइरहेका छन्। त्यसकारण जनता यसमा सजग हुन आवश्यक छ कि विरोधमा जसरी केही मान्छेहरू तानाशाही आयो भनेर। शनिबारको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारको 3 वर्षीय अवधिमा 3512 किलोमिटर कालोपत्रे सडक निर्माण र स्तर उन्नतिको काम भएको, ग्राभल सडक 3300 किलोमिटर, 1686 किलोमिटर माटे सडक र ट्र्याक निर्माणको काम भएको फेहरिस्त पनि राख्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ।
शनिबार दिउँसो डल्लो स्थित खनालको निवासमा पुगेर राष्ट्रपति भण्डारीले खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। भेटमा अहिलेको समसामयिक राजनीतिक परिस्थितिको विषयमा समेत कुराकानी भएको पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। खास गरी राष्ट्रपति भण्डारी खनालको छिमेकमा रहनुभएका इतिहास संशोधन मण्डलका अध्येता एवं प्रवर्तकहरू दिनेश पन्त र महेश पन्तको घरमा पुग्नु भएको र सोही क्रममा आफ्नो घरमा समेत भेट्न आउनुभएको खनालले बताउनुभयो। भेटमा राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विवाद समाधान भएर जाओस् भन्ने चाहना रहेको बताउनु भएको पनि पूर्व प्रधानमन्त्री खनालले बताउनुभयो। भेटमा आफ्नो स्वास्थ्यप्रति पनि राष्ट्रपति भण्डारीले चिन्ता व्यक्त गर्नुभएको खनालले बताउनुभयो। तर आफूले आफ्नो स्वास्थ्य भन्दा पनि पार्टी र कम्युनिस्ट आन्दोलनको बारेमा चिन्ता लागेको कुरा राखेको बताउनुभयो। नेकपा एमालेको माधव नेपाल र जन्नाथ खनाल समूहले देशव्यापी 2 महिने अभियानको घोषणा गरेको छ। काठमाडौँको एक प्याटी प्यालेसमा बसेको नेपाल खनाल समूहको स्थायी कमिटिको बैठकले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सर्वोच्चको फैसला अनुसार 2075 सालको जेठ 2 गते अघिकै अवस्थामा फर्काउन नचाहेकोले अभियान घोषणा गर्नु परेको जनाएको छ। बैठकले 9औं महाधिवेशन र त्यसपछिका बैठकले तय गरेका विभिन्न कमिटी र संगठन बेउताउने निर्णय समेत गरेको छ। यस्तै चैत्र 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलामा आएका सुझावलाई अवधारणा पत्रको रूपमा तयार पारिएको र त्यसलाई प्रकाशन गरेर प्रशिक्षण सामग्रीको रूपमा प्रयोग गरिने नेता योगेश भट्टराईले जानकारी दिनुभएको छ। स्थायी कमिटी र केन्द्रीय कमिटीका कमरेडहरूबाट प्राप्त सुझावलाई समेत समावेश गरिकन यसलाई अन्तिम रूप दिएको छ। तर अब यो प्रकाशित भएर पार्टीव्यापी रूपमा वितरणमा जानेछ। पार्टीभित्र देखिएका कार्यशैलीगत भिन्नताहरू लगायतका विषयमा हामीले उठाउँदै आएका मुद्दाहरूलाई समग्रमा समेटेर एउटा प्रशिक्षण सामग्री बनाइनेछ र त्यसलाई पनि प्रकाशित गरेर सबै पार्टीव्यापी रूपमा प्रशिक्षणको निम्ति त्यो पठाइनेछ। तर छिटै त्यो प्रकाशित गरिनेछ। केपी शर्मा ओलीले एमालेलाई फुटतर्फ लगेकाले त्यसलाई जोगाउन 2 महिने अभियान सुरु गरेको पनि उहाँले बताउनु भएको छ। छिन्न भिन्न भएको पार्टीलाई 2 महिनाको अवधिमा एक बनाउने, संगठन निर्माण र परिचालनमा जोड दिने लगायतका क्रियाकलाप हुने पनि नेता भट्टराईले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबारबाटै नयाँ सरकार गठनबारे घनीभूत छलफल थालिने घोषणा गर्नुभएको छ। शनिबार कपिलवस्तुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सो घोषणा गर्नुभएको हो। देशको राजनीतिले कोल्टे फेरेको बताउँदै उहाँले सबैलाई बधाई दिँदै छिट्टै नयाँ सरकार बन्ने दावी गर्नुभयो। उहाँले चाँडै नै देशमा राजनीतिक स्थायित्व कायम हुनुको साथै आर्थिक सामाजिक लगायत सबै क्षेत्रको विकास तीव्र हुने ठोकुवा समेत गर्नुभयो। नेपाल में राजनीतिक स्थायित्व रहेगी, नेपाल में सामाजिक न्याय होगा, नेपाल में आर्थिक विकास और समृद्धि की नया युग का सूत्रपात होगा, नेपाल के मजदूर किसान को राहत दिया जाएगा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको निर्णयबाट देशको राजनीतिले कोल्टे फेरेको पनि उहाँले दावी गर्नुभयो। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल राजीनामा माग्ने र अर्को सरकार गठनका निम्ति पहल लिने भनेर निर्णय गरेपछि देशको राजनीतिक परिस्थितिले कोल्टे फेरेको उहाँको भनाइ छ। नयाँ सरकार गठनका लागि तुरुन्तै पहल लिनुपर्ने सुझाव आएको पनि उहाँले खुलासा गर्नुभयो। लामो मौनतापछि केन्द्रीय कार्यसमिति बैठकबाटै कांग्रेसले सरकार निर्माणका लागि पहल गर्ने निर्णय लिएपछि प्रचण्ड उत्साहित देखिनु भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव लैजाने बताउनु भएको छ। नेपाली कांग्रेस नुवाकोटद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भएकाले संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले प्रधानमन्त्री फेर्ने निर्णय गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले आफै राजीनामा नदिए कांग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव संसदमा लैजाने बताउनु भएको छ। संसदको चाहिँ मर्यादालाई उहाँले पालना गरिराख्नु भएको छैन र उहाँले राजीनामा दिनुपर्ने थियो। अदालतको मर्यादालाई राखेर त्यो नगरेर संसदलाई पनि खेलाउन बनाउनु भयो र संसदीय प्रणालीमाथि नै प्रहार भयो। त्यसो भएको हुनाले यो व्यवस्था बचाउनको लागि हामी बाध्य भयौँ प्रधानमन्त्रीलाई हटाउनको लागि। है प्रधानमन्त्री खुसी राजीले छोड्नुहुन्छ भने छोड्नुहोस्, छोड्नुहुन्न भने तपाईँलाई हामी हटाउँछौँ भनेर हामीले निर्णय गर्यौँ। उहाँले अब बन्ने सरकारको नेतृत्व कांग्रेसले गर्ने पनि बताउनु भएको छ। तर यस विषयमा अन्य दलहरूसँग छलफल गर्न कांग्रेस तयार रहेको पनि स्पष्ट पार्नुभयो। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेसको महाधिवेशन समयमै हुने पनि दावी गर्नु भएको छ। महाधिवेशन नभए कांग्रेसको अस्तित्व नै समाप्त हुने भएकाले समयमा नै महाधिवेशन सम्पन्न गरिने बताउनु भएको छ। पछिल्लो समय सेलाएको सत्ता समीकरणको चर्चा फेरि एकाएक रन्किएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले नयाँ सत्ताको नेतृत्व कांग्रेसले गर्नुपर्ने निर्णयसँगै यो अवस्था आएको हो। तर कांग्रेसले यस्तो निर्णय गरे पनि जनता समाजवादी पार्टीले नयाँ सत्ता समीकरणको विषयमा पार्टीगत निर्णय गर्न नसकेकाले यो विषय चर्चामै सीमित हुन्छ कि यसले राजनैतिक परिवर्तन ल्याउँछ भन्ने विषय यति बेला अनुत्तरित छ। प्रतिनिधि सभा पुनर्स्थापना भए लगत्तै अधिकांश दलहरूले मुलुकले निकास पाएको दावी गरिरहेका छन्। तर पछिल्लो समय दलहरूबीच रहेका अविश्वासको कारण मुलुकमा राजनीतिक गतिरोध बढ्दै गएको छ। तर यही बीच नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको हो। कांग्रेसले संविधान विपरीत काम गर्ने प्रधानमन्त्री ओलीलाई धेरै दिन नराख्ने केन्द्रीय समिति सदस्य गुरु घिमिरे बताउनुहुन्छ। माओवादी केन्द्र सरकार परिवर्तनका विषयमा सकारात्मक भए पनि जनता समाजवादी पार्टीसँग छलफल गर्न केही ढिलाइ भएको उहाँको स्वीकारोक्ति छ। गठन गर्दा त्यो सिफारिस गर्न साथै उहाँले राजीनामा दिनु पर्थ्यो। संसदीय परम्परा नै त्यही हो। सदन विघटन गर्दा राजीनामा दिएर गर्ने काम चलाउमा परिणत हुने नयाँ प्रधानमन्त्री अथवा चाहिँ मार्ग प्रशस्त गर्ने हामी धेरै दिन पर्खिन सक्दैनौँ र अब यी छलफलहरू जति हतारमा तीव्र रूपमा छलफलहरू हुनुपर्थ्यो हैन। समाजवादी जनता पार्टीसँग माओवादी केन्द्र तयारै छ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी सर्वोच्चको आदेशसँगै नैतिक रूपमा राजीनामा दिनुपर्ने प्रधानमन्त्रीलाई संविधानले दिएको अधिकार प्रयोग गरेर कांग्रेसले हटाउन खोज्नु स्वाभाविक प्रक्रिया भएको बताउनुहुन्छ। देशको प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिले असंवैधानिक काम गर्नुभएको देखिन आएको हुँदा उहाँले स्वाभाविक रूपले राजीनामा दिनु उपयुक्त थियो। अब राजीनामा दिनु भएन भने राजनीतिक दलहरूले नेपालको संविधान को धारा 100 अनुसार अविश्वासको प्रस्ताव राख्न सक्ने कानुनी प्रावधान छ। त्यो प्रावधानलाई नेपाली कांग्रेसले एक्सरसाइज गर्छु भन्यो, अभ्यास गर्छु भन्यो। संविधानको व्यवस्थालाई अभ्यास गर्नु स्वाभाविक हो। त्यस्तै गरी सत्तारूढ दल नेकपा एमालेका सांसद खगराज अधिकारी केपी शर्मा ओलीको विकल्पमा सरकार बन्न नै नसक्ने दावी गर्नुहुन्छ। वर्तमान सरकारलाई हटाउनु भनेको अस्थिरता निम्त्याउने काम मात्र भएको उहाँको दावी छ। कांग्रेसले मनैदेखि सरकार बनाउन चाहेको हो वा सार्वजनिक खपतका लागि सरकार गठन गर्ने निर्णय गरेको हो त्यसलाई हेर्नुपर्ने उहाँको भनाइ छ। उसको नेतृत्वमा सरकार बनाउन मनैदेखि कांग्रेस लागेको छ कि अथवा सार्वजनिक खपतका लागि लागेको छ यो बुझ्नु पर्ने छ। मेरो विचारमा अब रामचन्द्र पौडेल पक्षले अब यो आफ्नो नेतृत्वलाई र विवादास्पद बनाएर महाधिवेशनमा
यो अलि असक्षम छ, नेतृत्व दूरगामी छैन बनाउनको निम्ति के उपाय खोजेको हुनसक्छ। त्यस कारण यसको विशद विश्लेषण गर्न जरुरी छ। प्रतिपक्षी दललाई वेटिङ गभर्मेन्ट पनि भनिन्छ। प्रतिपक्षी दलले सरकार संवैधानिक दायित्वबाट विमुख भएको बेला लगाम लगाउने काम गर्छ र आवश्यक परेको बखत मुलुकलाई डोर्याउने काम समेत गर्छ। तर यति बेला कांग्रेस कमजोर सत्ता समीकरणको धरातलमा नयाँ सरकार निर्माणको प्रक्रिया अघि बढाउन चाहिरहेको छ। विशेष गरी सत्ता समीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने जनता समाजवादी पार्टीका मागहरूको सूचीलाई स्वीकार गरेर कांग्रेस सत्तामा जाँदा कस्तो प्रभाव पार्छ भन्ने विषय समेत सोच्नुपर्ने देखिन्छ। अन्यथा छोटो समयको लागि सरकार बनाउन लागेको कांग्रेसले अब्जसको भारी मात्र बोक्नुपर्ने अवस्था समेत आउन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। प्रतिनिधि सभा पुनर्स्थापना भएको 38 दिनपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने तयारीमा जुटेको छ। प्रधानमन्त्री ओलीले विघटन गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेकाले ओलीसँग राजीनामा माग्ने र नयाँ सरकारको नेतृत्वमा दावी गर्ने निचोडमा नेपाली कांग्रेस पुगेको हो। संसद पुनर्स्थापनाको झण्डै 1.5 महिनापछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको अग्रसरता लिने निर्णय लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षीय कार्यकाल बाँकी रहँदै 5 पुसमा गरेको संसद विघटनलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले 11 फागुनमा उल्टाइदिएपछि नयाँ सत्ता समीकरणको बहस सुरु भएको थियो। तर अदालतको निर्णयको 1.5 महिना तथा संसद बैठक सुरु भएको 1 महिनापछि मात्र कांग्रेसले शुक्रबार केन्द्रीय कार्य समितिबाट प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय लिएको छ। कम्युनिस्ट सरकारले पाएको 2/3 जनमतलाई अपमान गरेका कारण कांग्रेस सरकारमा जानुपर्ने बाध्यात्मक अवस्था आएका कारण आफूहरू सरकारको नेतृत्व गर्न तयार भएको कांग्रेस नेता देवेन्द्र राज कणेलको भनाइ छ। यो मधेसी दलहरूको पनि अलिकति आपसी एउटा तालमेल नमिलेको हुनाले नेपाली कांग्रेसले चाहे मात्रै हुन सक्दैन थिएन। तर अहिले बीचको अलिकति जुन किसिमको प्रयास भयो र एउटा सहमतिको नजिक हामी आइसकेको अवस्थामा अब नेपाली कांग्रेसले पनि सक्रियता बढाउनु पर्छ र हिजो मात्र नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले चाहिँ नेतृत्व लिएर अब अघि बढ्नु पर्ने। सभापति शेरबहादुर देउवा भने वैकल्पिक सरकार निर्माण भएमा तत्काल निर्वाचनमा जाने सम्भावना कम हुने भएकाले यो विषयमा त्यति चासो दिइरहनु भएको थिएन। यसको विपरीत ताजा जनादेश नै गएर प्रधानमन्त्री बन्ने उहाँले इच्छा गरेको सार्वजनिक भइसकेको छ। त्यसैले सरकार बनाउनेतिर भन्दा निर्वाचनतिर धकेल्ने मनसाय देउवामा रहेको भए पनि देउवाले सरकारको नेतृत्व लिनुपर्ने कांग्रेस नेता भीमसेन दास प्रधानको भनाइ छ। सरकार खर्को या त विश्वासमा चाहिँ केपी ओली सरकार लिनु पर्यो हैन। अहिले त उहाँ चाहिँ 76 को सरकार, अहिले त उहाँसँग बहुमत छैन। पार्टी पनि पुरानो अवस्था गइसकेको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र भनेपछि या त त्यो अप्सनमा उहाँ जानु पर्यो, नभए चाहिँ उहाँको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउने कुरामा अब केही राजनीतिक पार्टी छलफल गरेर अहिले पनि माओवादी केन्द्र, जसपा, कांग्रेस पार्टीका नेतासँग पनि छलफल हिजो पनि भएको अवस्था थियो। तर के पनि अब अन्यको स्थिति रहेको हुनाले चाहिँ पार्टीले निर्णय गरेको थिएन त्यो बेला र हिजोको पार्टी निर्णय चाहिँ अब एउटा चाहिँ स्पष्ट यो चाहिँ धारणा भन्ने अब कांग्रेस पार्टीको। उसो त प्रधानमन्त्री ओलीले यो संसदले नयाँ सरकार बनाउन नसक्ने ठोकुवा गर्नुभएको छ। पछिल्लो घटनाक्रमले उहाँको भनाइ समेत प्रश्न पार्दै गएको थियो। तर कांग्रेसले शुक्रबार गरेको निर्णयले भने ओली इतरको गठबन्धन बन्ने सम्भावना बढाएको छ। तर जनता समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रले यो विषयलाई कसरी अगाडि बढाउँछ त्यो हेर्न भने केही समय कुर्नु नै पर्नेछ। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवल उपमहानगरपालिका स्थित गोल पार्कमा सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना गरिएको छ। सार्वजनिक शौचालय समेत रहेको सेवा केन्द्र स्थापना भएसँगै प्रहरीदेखि स्थानीयहरू समेत हर्षित भएका छन्।
रूपन्देहीको बुटोल उपमहानगरपालिका 3 गोलपार्कमा सामुदायिक प्रहरी सेवा केन्द्रको भवन निर्माण पश्चात सहज हुने भएको छ। लामो समयदेखि अस्थायी टहरोमा प्रहरी बीट सञ्चालन हुँदै आएको थियो। बुटोल बजारलाई उत्तरतर्फका पहाडी जिल्लासँग जोड्ने मुख्य ठाउँको रूपमा रहेको गोलपार्कमा प्रहरी सेवा केन्द्र स्थापना गर्न 25,65,000 रुपैयाँ खर्च भएको छ। भवन बुटोल उपमहानगरपालिकाले 2 चरणमा निर्माण गरेको हो। गोलपार्कको चोक, यो चोकमा आउनुहुने सार्वजनिक बाटोघाटो प्रयोग गरेर व्यापार बिजनेस सामान किन्न आउनुहुने उपभोक्ताहरू व्यक्तिको घरमा जानुभन्दा शौचालय पनि सार्वजनिक रूपमा प्रयोग गर्न सक्ने अवस्था यहाँ सिर्जना भएको छ। प्रहरी सेवा केन्द्रको स्थापनासँगै प्रहरी जनशक्तिले अपराध अनुसन्धानको लागि वैज्ञानिक तथा आधुनिक प्रविधिको प्रयोग गर्न पनि सहज हुने बताइएको छ। साथै प्रहरी र जनता बीच सुमधुर सम्बन्ध कायम गर्न सकारात्मक भूमिका खेल्ने प्रहरीले जनाएको छ। त्यो नकारात्मक धारणा नबनोस्, प्रहरीसँगको जनताको सम्बन्ध सधैँ सुमधुर रहनुपर्छ, सुमधुर रहोस् भन्नको लागि यस्ता किसिमका कार्यक्रमहरू नेपाल प्रहरीले समय समयमा ल्याउँदै आएको छ। सेवा केन्द्रको स्थापनासँगै स्थानीय पनि खुसी भएका छन्। यो सामुदायिक सेवा केन्द्र समिति या नगरपालिकाको पहलमा आज यो एउटा भवन सामुदायिक प्रहरी लगायत त्यसभित्र चाहिँ शौचालयको समेत व्यवस्था गरेर आज अत्यन्त यो 20औं वर्ष अगाडिदेखि हामी लागेको संस्थामा चाहिँ यसरी आज शुभारम्भ भएको देख्दाखेरि अत्यन्त हर्षित छौँ। समाजमा हुने झै झगडालाई निर्मूल पार्नुको साथै समाज र प्रहरी बीचको मिठो सम्बन्ध स्थापित गर्ने उद्देश्यका साथ विभिन्न नागरिक समाज तथा प्रहरी सहितको संयुक्त सहभागितामा 2057 मा सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना गरिएको हो। 2057 सालमा हामीले विभिन्न नागरिक समाज प्रहरी समेतको संयुक्त बैठकबाट यहाँ सामुदायिक प्रहरी सेवा केन्द्र स्थापना गर्नुपर्छ। यसले यहाँ भएका झै झगडा आदि इत्यादिका निम्त्याउन पार्नुको साथै समाजमा नागरिक र प्रहरीको मिठो सम्बन्ध स्थापित गर्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले 2057 सालमा स्थापना गरेका हौँ। व्यवस्थित भवनमा प्रहरी चौकीको स्थापनाले प्रहरीहरूलाई सहज हुनुको साथै प्रहरीको काम कारबाही सञ्चालनमा समेत प्रभावकारी बन्ने देखिएको छ। व्यस्त बजारमा शौचालय सहितको भवनले आम नागरिकले पनि सहज हुने आशा गरेका छन्। बुटलभरि रहेका यस्ता प्रहरी चौकी तथा नयाँ शौचालय निर्माणको सम्बन्धमा नगरपालिकाले सोच्नुपर्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धर र क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको जलजला गाउँपालिकाको पर्वत बेनीमा स्थानीयले भोग्दै आएको खानेपानी समस्याको समाधान भएको छ। लेपठेप प्रविधिबाट खानेपानी आयोजना निर्माण गरी पानी वितरण हुन थालेसँगै सो क्षेत्रका स्थानीय अहिले पानीको समस्या बेहोर्न बाध्य छैनन्। घरकै आँगनमा पानी आउन थालेपछि त्यहाँका स्थानीय बासिन्दा निकै खुसी भएका छन्। म्याग्दीको जलजला गाउँपालिकाको पर्वत बेनीमा लिफ्ट प्रविधिबाट खानेपानी वितरण हुन थालेपछि स्थानीयको दैनिकीमा परिवर्तन आएको छ। खानेपानी तथा ढल निकास विभागको शहर उन्मुख बस्तीहरूका लागि सञ्चालित सहलगानी कार्यक्रम अन्तर्गत जलजला गाउँपालिकाको 2, 3 र 4 नम्बर वडालाई समेट्ने पर्वत बेनी खानेपानी तथा सरसफाई आयोजना 12 करोड 43 लाख रुपियाँको लागतमा निर्माण भएको हो। नेपाल सरकारको 70% र उपभोक्ताको 30% लगानीमा विक्रम सम्मत 2074 देखि निर्माण शुरू भएको आयोजनाहरूबाट बगरफाँट, पर्वतबेनी र लामाखेतका 626 घरमा निजी धारा जडान गरेर खानेपानी वितरण गरिएको छ भने 737 घरधुरी लाभान्वित भएका छन्। 737 जनाले दरखास्त दिइसक्नु भएको छ। त्यसमध्ये 626 जनाको धारा जडान भइसकेको छ र अहिले सुलभ रूपले पानी 24 घण्टा पानी चाहिँ एभाइलेबल गरेको छ। हामीले 12 करोड 43 लाख 76 हजार 504 रुपियाँको चाहिँ यसको टोटल इस्टिमेट हो। यसको आधारमा चाहिँ हामीले 30% जनताबाट र उपभोक्ताबाट र नेपाल सरकारबाट 70% को काम सम्पन्न भयो र हामीले समयभन्दा ठेकदारले बुझाउने समयभन्दा 4 महिना पहिले नै हामीले पानी जनतालाई उपलब्ध गराउन सकियो।
कालीगण्डकी नदी किनाराको जुगेधाराबाट आटरीमा रहेको रिजर्भ टंकीमा प्रति सेकेन्ड 12 लिटरका दरले पानी तानेर आपूर्ति गराइएको छ। आटरीको मुहानको पानी पनि मिसाइएको छ। उपभोक्ताको घरमा खानेपानी पुगेपछि स्थानीयको दिनचर्यामा सकारात्मक परिवर्तन आएको छ। समयभन्दा पहिले यसलाई चाहिँ समापन गरेर पानी खिलाइसक्नु भयो। त्यसको लागि चाहिँ यो पर्वतबेनी मात्र नभएर अहिले मल्लाद बगर, पर्वतबेनी र लामाखेतले पनि यसको काफी फाइदा उठाएको छ। यो पुरानो टिमलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तीव्र रूपमा बस्ती विकास भएको बगरफाँट, पर्वतबेनी र लामाखेतमा यसअघि निजी मुहान र सार्वजनिक धाराबाट खानेपानी वितरण हुँदै आएको थियो। घरमै पानी आएपछि समयको बचत भएको उपभोक्ता बताउँछन्। एकदम समयको सदुपयोग भएको छ। बालबच्चाहरू चाहिँ टाइममा स्कुल जान पाएका छन्। हामी यो बजारमा जान पाएका छन् सरसफाइ भएर। अनि चाहिँ बेनीको चाहिँ युवारी बेनीको एउटा चाहिँ गहना पनि को रूपमा पनि लिएको छ। टाढा टाढाका बल्ल बेनी वासीहरूले चाहिँ राम्रो पानी खाए भन्ने चाहिँ योजना चाहिँ पानी खुवाए भन्ने चाहिँ राम्रो सन्देश दिएको छ यो योजनाले। खानेपानी वितरण सुरु गरिए पनि आयोजनाले पूर्णता भने पाइसकेको छैन। जुगे पानीको मुहान काली गण्डकीको कटानको जोखिममा छ भने आटरीको पानी संकलन ट्याङ्की पहिरोको जोखिममा छ। बाँकी कामलाई पूर्णता दिएर व्यवस्थित र दीर्घकालीन तवरले आयोजना सञ्चालन गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पर्वत सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। गत पुस 20 गते कृषिमा वैदेशिक लगानी भित्राउने सरकारले निर्णय गरेसँगै यो विषयमा अझै पनि बहस भइरहेको छ। सरकारले कृषिमा विदेशी लगानी भित्राउन बाटो खोल्ने निर्णय गर्दा यस विषयमा असन्तुष्ट भएपछि कार्यविधि बनाउने जिम्मा निजी क्षेत्रलाई नै दिएको छ। नेपालमा कृषि क्षेत्रमा सम्भावना भएका कारण विदेशी लगानीले उत्पादनमा वृद्धि हुने भएकाले यसलाई रोक्न नहुने विषयमा विवाद देखिएको छ। तथापि पनि कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा यसको दुवै पक्षलाई लाउनु उपयुक्त हुन्छ। 65% को हाराहारीमा कृषिमा आत्मनिर्भर रहेको र कुल ग्राहस्थ्य उत्पादन जीडीपीमा 27% योगदान रहेको कृषि क्षेत्रलाई सोचे अनुरूप यस क्षेत्रबाट उत्पादन, लगानी, रोजगार दिन नसकेपछि कृषि क्षेत्रतर्फ आकर्षण घटिरहेको देखिन्छ। यो अवस्थामा सरकारले कृषिमा वैदेशिक लगानी सम्बन्धी नीतिगत व्यवस्था गरी ऐन संशोधन समेत गरी राजपत्रमा सूचना समेत प्रकाशन गरेको छ। 75% निर्यात गर्ने शर्तमा कृषिका सबैजसो क्षेत्रमा विदेशी लगानी खुला गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। यसले नेपाली कृषिको स्तर माथि उठ्ने सम्भावना रहन्छ। तर कृषि क्षेत्रमा वैदेशिक लगानी ल्याउनु उपयुक्त भए पनि ती लगानी सशर्त भित्र्याउनु उपयुक्त हुने विज्ञको मत छ। अब त्यसले निर्यातको थ्रेसहोल्ड राखेको छ र अर्को थ्रेसहोल्ड के चाहिन्छ भन्दा वैदेशिक लगानी ल्याउँदाखेरिको लगानीको अङ्कलाई पनि थ्रेसहोल्डमा राख्नुपर्छ र त्यसपछि अर्को चाहिँ क्षेत्रगत हिसाबले पनि अलिकति जस्तो कृषिमा सबै क्षेत्रमा होइन, जस्तो कृषि उत्पादन पनि गर्यो तर त्यसलाई चाहिँ नि उद्योगमा त्यही कम्पनीले उद्योगमा पनि परिणत गर्यो, उद्योग पनि चलायो, त्यही कृषिमा आधारित वस्तुमा आधारित उद्योग पनि चलाउँछ भने त्यस्तोमा दिनुपर्छ। कृषिमा वैदेशिक लगानी प्रतिबन्ध वा निषेध नै गर्नुपर्ने अवस्था भने नरहेको, तर हाम्रो किसानको उद्योगीको क्षमतालाई मध्यनजर गरेर केही क्षेत्रहरूमा सशर्त किसिमको वैदेशिक लगानी आउन दिनु स्वाभाविक रहेको छ। तर नेपाल जस्तो भूपरिवेष्टित मुलुक भएकाले पूर्वाधार विकास निर्माणमा वैदेशिक लगानी आवश्यक भए पनि कृषिमा नै वैदेशिक लगानी आवश्यक नभएको कृषि विज्ञ मदन राई बताउनुहुन्छ। नेपालमा वैदेशिक लगानी अनिवार्य छ। अब यो संसारको मान्छेहरू हामी अन्तर्निर्भर भई बाँच्नुपर्छ। एकले अर्कालाई आफ्नो भएको कुराहरू साटासाट गरेर चाहिँ बाँच्नुपर्छ। त्यसलाई अन्तर्निर्भर समाज छ, आत्मनिर्भर समाज हुनै सक्दैन, हिजो पनि थिएन। के भन्छ निर्वाहमुखी चाहिँ थियो।
अब निर्वाहमुखी जीवन चल्दैन, आत्मनिर्भर समाज हुनै सक्दैन संसारमा, अन्तर्निर्भर हो। तर अन्तर्निर्भर गर्दाखेरि केही कुराहरू, एक कुरामा चाहिँ विशेष गरेर दाल भात तरकारी, यसमा चाहिँ वैदेशिक लगानी हुनु हुँदैन। नेपालमा प्रशस्त जल जमिन भएकाले पनि यहाँ प्रशस्त सम्भावना रहेको छ, जसमा पनि नेपालमा युवा जनशक्ति पनि भएकाले एक थरीले विदेशी लगानी आवश्यक नभएको बताइरहेका छन्। यस्तै एक पक्ष भने विदेशी लगानीसँगै विदेशी सिप र प्रविधि पनि भित्रिने हुनाले यसले समग्रमा कृषि क्षेत्रको हित नै गर्ने बताइरहेका छन्। सोही कारण यी विषयमा गम्भीर रूपले अध्ययन गरी बेलैमा निर्णय गर्न सके यसले मुलुकको हित गर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडाको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय गौरवका आयोजनामा अवरोध हुने क्रम बढ्यो, राजनीतिक द्वेषको कारण आयोजना प्रभावित भएको चर्चा। आयोजनाको समय बढ्दा लागत समेत बढ्नेतर्फ समेत हुनुपर्ने विश्लेषण। भारतमा कोरोना महामारीको दोस्रो लहर देखिँदा नेपालमा पनि जोखिम बढ्यो, बेलैमा सुरक्षा सतर्कता नअपनाउँदा नेपालमा संक्रमण फैलने डर बढेकोमा चिन्ता। सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। संसदलाई व्यक्तिगत स्वार्थमा केन्द्रित गरेकाले ताजा जनादेशमा जानुपर्ने अवस्था आएको भनाई। नेकपा एमालेको माधव नेपाल र झलनाथ खनाल समूहद्वारा देशव्यापी 2 महिने अभियानको घोषणा। एमालेलाई फुटबाट जोगाउन अभियान सुरु गरिएको दावी। प्रधानमन्त्री ओलीले राजीनामा नदिए कांग्रेसले संसदमा अविश्वासको प्रस्ताव ल्याउने वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पार्टीको महाधिवेशन समयमा नै हुनुपर्नेमा जोड। कोरोना भाइरसको संक्रमण दर बढ्न थालेसँगै बंगलादेशमा 1 हप्ते लकडाउन अप्रिल 5 देखि लागू हुने। र फ्रेन्च लिग 1 फुटबलमा लेलेको जित। लेलेसँग साबिक विजेता पीएसजी 1-0 गोल अन्तरले पराजित। नेइमार रातो कार्ड। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।